क्रिश्चियन मान्दिन भन्नेहरू देशद्रोही हुन् भन्दै अभिव्यक्ति दिएका पर्यटन मन्त्री सुदन किराँतीलाई पर्यो महँगो। पर्यटन मन्त्री सुदन किराँतीको मन्त्री पद धरापमा सामाजिक सद्भाव खलबलाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मागे किराँतीको राजीनामा। साम्प्रदायिक भरम फैलाउने व्यक्ति कसरी पदमा बस्न सक्छ र भन्दै रवि लामिछानेले सोधे। प्रचण्डलाई प्रश्न। पर्यटन मन्त्री किराँतीलाई तत्काल बर्खास्त गर्न रापरपाका कमल थापाको माग। थुन्नै पर्ने राजद्रोहीको संख्या 98% रहेको छ, कत्रो जेल बनाउनुहुन्छ भन्दै मन्त्री किराँतीलाई गोकुल बास्कोटाको प्रश्न। माओवादी केन्द्रको विधान अधिवेशन फागुन पहिलो साता हुने 7 सदस्यीय मस्यौदा समिति गठन गरियो। मन्त्री परिषद पुनः गठन बारे प्रचण्डको ब्रिफिङ। एक्सनमा नगए बोल्ड स्टेप चाल्छु भनिसकेको छु। बालुवाटारको बैठकमा प्रचण्डले भने भ्रष्टाचार विरोधी अभियानलाई गति दिन्छु, नयाँ फाइल खोल्दै जानेछु। जनताले फालेको राज संस्थामा किन समय खेर फालेको भन्दै रापरपाका नेता सिंहलाई ऋषि धमलाको प्रश्न। जितपुर सिमराका वडा अध्यक्ष कार्की परे निलम्बन। 5 लाख घुस सहित पक्राउ परेका जनप्रतिनिधिलाई पीडितले थप 14 लाख रुपैयाँ बुझाएको दावी। कर्णाली प्रदेश अस्पतालमा अब अनलाइनबाट नै नाम दर्ता गर्न सकिने। पोखराबाट उड्न लागेको बुद्ध एयरको जहाजको इमर्जेन्सी ढोका खुलेपछि केही बेर उडान अवरुद्ध। विमानको इमर्जेन्सी ढोका खोल्ने भीम परियार परे पक्राउ। चिसो सँगै रुगा खोकी दम र झाडा पखलाका बिरामी बढे। चिसोबाट जोगिन विज्ञको सुझाव। पोखरामा घुम्न आउने पर्यटकलाई हनी ट्यापमा पारेर लुटपाट गरियो। 2 महिला र 3 पुरुष परे पक्राउ। भारतबाट नेपालमा चोरीका फोन ल्याएर बेच्ने गिरोहका नाइके परे पक्राउ। भारतको केरलामा कोभिड-19 को नयाँ भेरिएन्टबाट 3 जनाको ज्यान गयो। भारतमा देखिएको कोरोनाको नयाँ भेरिएन्टबाट डराउनु नपर्ने स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 5 गते बिहिबार। सदा चाहिँ देश तथा विदेशमा घटेका घटना, राजनीति खबर लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं पर्यटन मन्त्री सुदन किराँतीको मन्त्री पद धरापमा रहेको प्रसंगबाट। क्रिश्चियन धर्म नमान्ने देशद्रोही हुन् भन्ने विवादास्पद अभिव्यक्ति दिएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको मन्त्री पद नै धरापमा परेको छ। बुधबार राजधानीमा भएको उपत्यका व्यापी संयुक्त बृहत ख्रिष्टमस महोत्सव 2080 लाई सम्बोधन गर्दै मन्त्री किराँतीले क्रिश्चियनलाई मान्दिन भन्नु, संविधानलाई मान्दिन भन्नु सरह भएको बताएका थिए। उनले संविधान मान्दिन भन्नेहरू देशद्रोही भएको समेत बताएपछि उनको यति बेला चौतर्फी आलोचना भइरहेको छ। किराँतीले भनेका थिए नेपाल बहुधार्मिक राज्य हो, यो संविधानले स्वीकारेको कुरा पनि रहेको छ। मैले भनेको कुरा होइन। राज्यका आँखामा सबै धर्म बराबरी हुन्। आज 3 करोड नेपालीमा लाखौं क्रिश्चियनहरू भइसकेका छन्। क्रिश्चियनलाई मान्दिन भन्नु, संविधानलाई मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही रहेका छन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हतगडी लगाउने, जेलमा हाल्दिने अभिव्यक्ति दिएपछि उनी चारैतर्फबाट आलोचनामा घेरिएका छन् भने धेरै नेताले उनको राजीनामा मागेका छन्। तर मन्त्री किराँती र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने यस बारेमा कुनै पनि धारणा सार्वजनिक गरेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले मन्त्री किराँतीको पछिल्लो अभिव्यक्ति सामाजिक सद्भाव खलबलाउने प्रकृतिको उत्तेजक गैर जिम्मेवार रहेकाले पदीय गरिमा जोगाउन मन्त्रीमण्डलबाट बाहिरिनु पर्ने उनले बताएका छन्। संस्कृति मन्त्री सुदन किराँतीको पछिल्लो अभिव्यक्ति सामाजिक सद्भाव खलबलाउने प्रकृतिको उत्तेजक गैर जिम्मेवार पदीय गरिमा विपरीतको र अत्यन्तै खेदजनक रहेको छ। उनले फेसबुकमा लेखेका छन्, यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिने र साम्प्रदायिक विद्वेष फैलाउने व्यक्ति संस्कृति मन्त्री जस्तो जिम्मेवार पदमा कसरी बस्न मिल्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न गरेका छन्।
यसैगरी राप्रपा नेपालका अध्यक्ष कमल थापाले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई तत्काल बर्खास्त गर्न माग गरेका छन्। बिहिबार सामाजिक सञ्जाल एक्स मार्फत उनले पुष्पकमल दाहाल प्रचण्डसित यस्तो माग गरेका हुन्। मन्त्री किराँतीले क्रिस्चियन धर्म नमान्ने सबै देशद्रोही हुन् भन्ने गैर जिम्मेवार अभिव्यक्ति दिएको थापाको भनाई रहेको छ। सोही कारण मन्त्री किराँतीलाई तत्काल पदबाट बर्खास्त गर्नुपर्नेमा उनले जोड दिएका छन्। क्रिस्चियन धर्म नमान्ने सबै देशद्रोही हुन् भन्ने गैर जिम्मेवार अभिव्यक्ति दिने पर्यटन मन्त्री सुदन किराँतीलाई तत्काल बर्खास्त गर्नु पर्दछ उनले लेखेका छन्। प्रमको ध्यान जाओस्, पदमा बसेर साम्प्रदायिक विद्वेष फैलाउने निजलाई कानून बमोजिम कारबाही होस्, थापाले लेखेका छन्। क्रिस्चियन धर्म नमान्ने देशद्रोही हुन् भन्ने विवादास्पद अभिव्यक्ति दिएपछि विवादमा परेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको चौतर्फी आलोचना भइरहेको छ। यही क्रममा मन्त्री किराँतीको उक्त अभिव्यक्ति प्रति आपत्ति जनाउँदै नेकपा एमालेका नेता तथा पूर्व संचार मन्त्री गोकुल प्रसाद बास्कोटाले थुन्नै पर्ने देशद्रोही अरू धर्म मान्नेको संख्या करिब 98% रहेको उल्लेख गर्दै उनीहरूलाई थुन्न कत्रो जेल बनाउला त भन्ने व्यङ्ग्यात्मक जिज्ञासा राखेका छन्। संस्कृति मन्त्री किराँतीले कत्रो जेल बनाउलान् त अब उनले नै थुन्नु पर्ने राष्ट्रद्रोहीको संख्या हिन्दू बौद्ध मुस्लिम आदि करिब 98% रहेका छन्। माओवादी अरू कसैलाई सेवा दिने मेसिनरी उद्योग हो भन्ने फेरि पनि प्रमाणित भएको छ। धर्म व्यक्तिगत स्वतन्त्रता हो तर संस्कृति र सभ्यता देशको मौलिकता र पहिचान, बास्कोटाले लेखेका छन्। सत्तारूढ़ दल नेकपा माओवादी केन्द्रले फागुनमा विधान अधिवेशन गर्ने निर्णय गरेको छ। आज बिहिबार बिहान बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले आगामी फागुन पहिलो साता विधान सम्मेलन गर्ने निर्णय गरेको एक नेताले जानकारी दिएका छन्। उनका अनुसार विधान सम्मेलनको लागि 7 सदस्यीय विधान मस्यौदा समिति पनि गठन गर्ने निर्णय आजको बैठकले गरेको छ। त्यस्तै माओवादीले भदौ 16 गतेदेखि जारी जनतासँग माओवादी विशेष रूपान्तरण अभियान पुस 16 गतेबाट समापन गर्ने समेत तयारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीहरूलाई ठोस कार्य योजना सहित अघि बढ्न निर्देशन दिएका छन्। सरकार गठनको 1 वर्षपछि मन्त्रीहरूको कार्य सम्पादनमा असन्तुष्ट दाहालले ठोस योजना सहित अघि नबढे बोल्ड स्टेप गर्ने बताएको पार्टी पदाधिकारी बैठकमा ब्रिफिङ गरेका छन्। प्रचण्डले भने सबैलाई मैले ठोस कार्य योजना सहित एक्सनमा जानु भनेको छु, भएन भने बोल्ड स्टेप चाल्छु भनेको छु। प्रचण्डले बैठकमा सरकारलाई प्रभावकारी बनाउन अबको नीति तथा कार्यक्रम र बजेटमा पनि आमूल परिवर्तन गर्नुपर्ने सोचको ब्रिफिङ गरेका छन्। आफूले थालेको भ्रष्टाचार विरोधी अभियानलाई गति दिएर नयाँ फाइल खोल्ने योजना दाहालले सुनाएको पनि स्रोतको भनाई रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले आफूहरू राज संस्था र हिन्दू राज्यको पुनर्स्थापना संहिता खारेजी र भ्रष्टाचारहरूलाई निर्मूल पार्ने मुद्दा लिएर अगाडि बढ़िरहेको जानकारी दिएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले आफूहरू उक्त मुद्दाहरू लिएर जनताको माझ गइरहेको बताएका छन्। जनताले फालेको राज संस्थामा किन समय खेर फालिरहनु भएको छ भन्ने धमलाको प्रश्नमा उनले राप्रपाले राज संस्था ल्याउने नभएर राप्रपाले देशको कमान्ड मात्रै गर्ने बताएका छन्। उनले नेपाली जनताले मात्रै राज संस्था पुनर्स्थापना गर्न सक्ने बताएका छन्। राप्रपाले राज संस्था ल्याउने होइन, राज संस्था नेपाली जनताको आन्दोलनबाट जनताले नै निर्मल निवासबाट नारायण हिटी ल्याउने हो। राप्रपाले त त्यसको कमान्ड मात्रै गर्ने हो। अब राष्ट्रवादी शक्तिहरूलाई समेटेर हामी यो अभियानको नेतृत्व गर्नेछौँ। साथ जनताको हो, त्यसकारण जनआन्दोलन हामीले भनेका छौँ। सरकारले जनतालाई डेलिभरी दिन नसकेको र जनतामाथि ट्याक्स लादेर बर्मालुट गरेको उनको भनाई रहेको छ। राप्रपाले वर्तमान संविधान मानेको पनि बताएका छन्। वर्तमान संविधान गणतन्त्रवादीहरूले नै उल्लङ्घन गरेको उनको टिप्पणी रहेको छ। राज संस्था पुनर्बहालीको लागि सडक र सदन तताउन आफूहरू तयार भएको पनि उनले चेतावनी दिएका छन्। घर बाटो सिफारिसको क्रममा सेवाग्राहीसँग घुस रकम लिएको अभियोगमा जितपुर सिमारा उपमहानगर वडा नम्बर 3 का वडा अध्यक्ष ताराबहादुर कार्की निलम्बन भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय काठमाडौँले वडा अध्यक्ष कार्की पद मुक्त भएको विषय उपमहानगरलाई अति गोप्य पत्र मार्फत जानकारी गराएको बताइएको छ। कार्कीलाई घर बाटो सिफारिसको लागि स्थानीय राजन उप्रेतीसँग 5 लाख नगद रकम लिँदै गरेको अवस्थामा अख्तियार हेटौडाको टोलीले जितपुर स्थित जयसवाल होटेलबाट नियन्त्रण
नियन्त्रणमा लिएको थियो। आयोगले कार्कीलाई सोमबार नगद रकम सहित नियन्त्रणमा लिएर सोही केन्द्रीय कार्यालय काठमाडौँ पठाएको हो। सोही दिनदेखि लागू हुने गरी आयोगले वडा अध्यक्ष कार्कीलाई निलम्बन गरेको जानकारी प्राप्त भएको छ। स्थानीय घर जग्गा कारोबारी उप्रेतीले काठमाडौँका राणा परिवारसँग जग्गा खरिद गर्ने क्रममा घर बाटो सिफारिसको लागि वडामा निवेदन दिएका थिए। सो क्रममा वडा अध्यक्ष कार्कीलाई 3 लाख, 5 लाख र 6 लाख सहित कुल 14 लाख रुपियाँ बुझाएको र अहिले सोही जग्गा बिक्री गर्ने क्रममा सिफारिस माग्दा वडा अध्यक्षले पुनः आफूसँग 10 लाख रुपियाँ मागेको उप्रेतीको भनाई रहेको छ। रकम मागेर हैरान पारेपछि बाध्य भएर अख्तियार गुहार्नु परेको पीडितको गुनासो रहेको छ। कर्णाली प्रदेश अस्पतालले अब अनलाइनबाट नै टिकट काट्न सकिने व्यवस्था ल्याएको छ। सेवाग्राहीको चाप बढेपछि अनलाइनबाट नै नाम दर्ता गराउन सकिने व्यवस्था गरिएको छ। अनलाइन सेवाले सेवाग्राहीमा थप सहजता प्रदान गर्ने अपेक्षा अस्पतालले गरेको छ। सुविधा सम्पन्न अस्पताल बनेसँगै सेवा लिनेहरूको घुइँचो लाग्ने गरेको छ। आजदेखि उक्त सेवा सञ्चालनमा आइसकेको अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काले जानकारी दिएका छन्। पोखराबाट काठमाडौँ उड्न लागेको बुद्ध एयरको विमानको आपतकालीन ढोका खोल्ने यात्रु भीम परियारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आज बिहिबार बिहान करिब 9 बजेतिर सबै यात्रुलाई जहाजमा चढाई ढोका बन्द गरेर उड्ने तयारीमा रहेको विमानको आपतकालीन ढोका खोलिएको थियो। यात्रुले अचानक आपतकालीन ढोका खोलिदिएपछि उक्त विमानको उडान समेत रद्द गरिएको थियो। जहाजको आपतकालीन ढोका भएको सीट 1 सीडी सीटमा बसेका परियारले ढोका खोलेको बताइएको छ। अब उक्त जहाज इन्जिनियरले परीक्षण गरेर उडानको लागि ठिक छ भनेपछि मात्रै उडान भर्ने एयरलाइन्सले जानकारी दिएको छ। उक्त जहाजको उडान रद्द गरेर करिब 1 घण्टा पछि यात्रुलाई अर्को जहाज मार्फत काठमाडौँ पठाइएको छ। देशभर चिसो बढेसँगै रुगा खोकी, दम, झाडा पखला, निमोनिया, एलर्जी लगायतका बिरामीको चाप बढेको छ। मौसम परिवर्तन भएसँगै बाल बालिका, वृद्ध वृद्धा र दीर्घ रोगीका बिरामीलाई रुगा खोकी, दम, निमोनिया, एलर्जी लगायतका स्वास्थ्य समस्या बढी देखिएको छ। मध्य प्रदेश अन्तर्गत धनुषाको जनकपुर धाम स्थित प्रादेशिक अस्पतालका प्रवक्ता डाक्टर कृष्ण देव दासले मौसम परिवर्तनसँगै 3 देखि 5% का दरले रुगा खोकी, दम, निमोनिया, एलर्जी लगायतका बिरामीको संख्या बढेको बताएका छन्। यस्तै कञ्चनपुर स्थित महाकाली प्रादेशिक अस्पतालमा पनि मौसमी बिरामीको संख्या बढ्न लागेको छ। सुदूरपश्चिम प्रादेशिक सरकार, सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय, महाकाली प्रादेशिक अस्पतालका कार्यालय प्रमुख डाक्टर अर्जुन भट्टले जानकारी दिएका छन्। चिसोको कारणले दमको बिरामी, बच्चालाई रुगा खोकी, एलर्जी, पखला लगायत बिरामीको चाप बढेको छ। चिसो बढेसँगै स्वास्थ्यको ख्याल राख्न पनि विज्ञले आग्रह गरेका छन्। पोखरा घुम्न आएका पर्यटकलाई हनी ट्यापमा पारेर लुटपाट भएको खुलासा भएको छ। पृथ्वी चोकमा रहेको बस पार्कमा महिलालाई प्रयोग गरेर एकान्तमा लैजाने र पुरुषहरूले लुटपाट गरेर भाग्ने गरेको प्रहरीले जनाएको छ। हनी ट्यापमा पार्ने 2 महिला र 3 पुरुष पक्राउ परेका छन्। विभिन्न प्रलोभनमा पारेर होटेल लैजाने भन्दै एकान्तमा लगेर लुटपाट गरिएको वैधाम प्रहरी प्रमुख डीएसपी राजेन्द्र श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ परेकाहरूलाई अनुसन्धान अघि बढाइएको छ। उनीहरूले मोबाइल र नगद तथा सुनहरू लुट्ने गरेका छन्। पक्राउ पर्नेमा पोखरा 23 बस्ने 25 वर्षीय मौसम परियार, चितवन घर भई पोखरा 9 बस्ने 20 वर्षीय प्रकाश परियार, लमजुङको बेसीसर घर भई पोखरा 9, पृथ्वी चोक बस्ने 19 वर्षीय योगेश गुरुङ, पोखरा 9 कै 19 वर्षीय मन्जु नेपाली र सोही ठाउँकी 19 वर्षीय सम्झना परियार रहेका छन्। उनीहरूलाई अभद्र व्यवहार सम्बन्धी कसुरमा 7 दिनको म्याद थप गरी अनुसन्धान थालिएको श्रेष्ठले जानकारी दिएका छन्। भारतीय प्रहरीहरूले नयाँ दिल्लीबाट चोरीका फोनहरू नेपालमा ल्याएर बेच्ने एउटा गिरोहको नायकेलाई समातेका छन्। प्रहरीले 124 वटा फोन र 19 लाख भारू पनि जफत गरेका छन्। यो गिरोहले चोरहरूबाट फोन लिएर फोन मर्मत गरेर लक फोर्थे अनि त्यो फोनलाई महँगो मूल्यमा नेपाल बेच्ने गरेको खुलासा भएको छ। यो गिरोहका मुख्य नायके 37 वर्षीय अली हुसैनलाई प्रहरीले पक्राउ गरेको छ। फोन चोरीका घटनाहरूबारे अनुसन्धान गर्ने क्रममा गिरोहका सदस्यहरूले फोन नेपाल पठाएको थाहा पाएका थिए। यही जानकारीको आधारमा चोरीका फोन करोलबागमा संकलन गर्ने काम भइरहेको आफूहरूले थाहा पाएपछि प्रहरीको अपराध शाखाका विशेष कमिश्नर रविन्द्र सिंह यादवले बताएका छन्। प्रहरीले हुसैनमाथि निगरानी राखिरहेको थियो। उनले स्थायी घरमा फोनहरू लुकाएका थिए भने आफू चाहिँ भाडाको घरमा बस्दै आएका थिए। प्रहरीले हुसैनको साथबाट 8 थान मोबाइल पनि फेला पारेको छ।
भारतको केरलामा कोभिड-19 को नयाँ भेरिएन्ट JN1 का पहिलो बिरामी फेला परे लगतै त्यहाँ 3 जनाको मृत्यु भएको छ। भारतभरमा सबैभन्दा धेरै संक्रमित केरलामा नै रहेको भारतीय संचार माध्यमले जानकारी दिएका छन्। केन्द्रीय स्वास्थ्य र परिवार कल्याण मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार बुधबार केरलामा कोभिड-19 का 300 संक्रमित फेला परेका थिए। केरला बाहेक भारतभरमा जम्मा 58 जनामा संक्रमण देखिएको छ। केरलामा सक्रिय संक्रमितको संख्या बढेर 2341 पुगेको छ। केरला बाहेक अन्य सबै राज्यहरूमा सक्रिय संक्रमितको संख्या 328 मात्रै रहेको जानकारी प्राप्त भएको छ। सरकारले भारतमा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्टबाट तत्काल डराउनु पर्ने अवस्था नरहेको जनाएको छ। स्वास्थ्य मन्त्रालयले पछिल्लो नयाँ भेरिएन्टको जोखिम नेपालमा पनि बढेको तर नआत्तिन सबैलाई आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले नेपालको सीमा भन्दा टाढा भारतको केरला राज्यमा संक्रमण देखिएको र यसबाट त्यति धेरै डराउनु नपर्ने बताएका छन्। उनले भारतमा देखिएको संक्रमण श्वास प्रश्वास सम्बन्धी रहेकाले आत्तिनु पर्ने अवस्था नरहेको दावी गरेका छन्। इजरायलले गाजामा गरिरहेको आक्रमणमा ज्यान गुमाउनेको संख्या 20,000 नागेको छ। अक्टोबर 7 मा हमासले इजरायलमाथि हमला गरेको थियो। त्यसको बदलामा इजरायलले गाजामा आक्रमण गरिरहेको छ। 7 दिने युद्ध विराम बाहेक द्वन्द शुरू भएदेखि हरेक दिन औसतमा 300 जनाको मृत्यु भएको गाजाको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। अक्टोबर 7 देखि डिसेम्बर 20 सम्ममा गाजामा आक्रमणमा परि 20,000 भन्दा बढी मानिसले ज्यान गुमाएका छन्। यो संख्या गाजाको करिब 22 लाख जनसंख्याको 1% रहेको छ। ज्यान गुमाउनेमा 70% महिला र बालबालिका भएको बताइएको छ। डिसेम्बर 20 सम्म घाइते हुनेको संख्या 52,600 भन्दा बढी रहेको छ। गाजा 41 किलोमिटर लामो र 10 किलोमिटर चौडाई भूभाग रहेको छ। यहाँको जनसंख्याको घनत्व विश्वकै बाक्लो रहेको छ। गाजामा इजरायलले यो युद्ध शुरू भएता करिब 29,000 बम हानेको र तीमध्ये 40 देखि 45% अन्धाधुन्दा हानेको बताइएको छ। ती बम 45 किलोदेखि 907 किलोग्राम सम्मको भएको जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।